नमस्कार। शारीरिक भाष्यको विषयमा वर्णन हुन्छ। यो बनाउनुभयो विश्वगुरु वेद व्यासले, जो ब्रह्मसूत्र बनाउनु भयो। त्यसको बारेमा विस्तृत रूपमा बनाउनु भएको टीका हो। र यो जो ब्रह्म हो, यो सबैको यथार्थ स्वरूप, अमर स्वरूप, परिपूर्ण स्वरूप भएको हुनाले र यसलाई नजानिकन सधैँको मुक्ति सम्भव नभएको हुनाले, किनकि सधैँ रहिरहने वस्तु केवल एक ब्रह्म मात्रै हो, जो सनातन हो, जसको सुरुवात यही समयमा भन्ने यस्तो छैन, किनकि अनादि अनन्त हो र सबैको पारमार्थिक स्वरूप हो। यसको महत्त्व सर्वोपरि छ। ब्रह्मको महत्त्व सर्वोपरि छ। जस्तो शिव भगवानको महत्त्व सर्वोपरि छ, अतुलनीय छ। भगवान शिवलाई अरू कसैसँग तुलना गर्न सकिँदैन। र वेदान्तले शिव र ब्रह्म एउटै भनेर भनेको हुनाले ब्रह्म जान्नु हो, यथार्थ जान्नु। त्यसैले विश्वगुरु वेद व्यासले ब्रह्मसूत्र भनेर छुट्टै एउटा रचना गर्नुभयो, जसको महत्त्व सर्वोपरि छ। र यसैलाई लिएर प्रथम शङ्कराचार्यले त्यसको टीका बनाउनु हो, जसको नाम शारीरिक भाष्य रहेको छ। शारीरिकको अर्थ के भने, सामान्यतः शरीर सम्बन्धी भन्ने कुरा आउँछ, तर यसको यथार्थ अर्थ तात्पर्य के छ भन्दाखेरि यो आत्म तत्त्वको विचार, आत्म तत्त्वको यथार्थ विचार जो वेद व्यासले ब्रह्मसूत्रको रूपमा बनाउनु पर्यो, त्यसबारेमा टीका जो बनाउनु भयो प्रथम जगद्गुरु शङ्कराचार्यले, त्यसको नाम दिनुभयो शारीरिक टीका, शारीरिक भाष्य। शारीरिक भन्नाले यथार्थ आत्मतत्त्वको परिपूर्ण विचार, जसलाई ब्रह्म विचार भनिन्छ, ब्रह्मको वर्णन भनिन्छ। र नाम दिनुभयो शारीरिक भाष्य। र यो शारीरिक भाष्य वेदान्त दर्शनको यो न्याय प्रस्थान हो। वेदान्त दर्शन त सारा दर्शनहरूको शिरोमणि हो। जति पनि दर्शनहरू छन्, त्यसको शिरोमणि सर्वोच्च त वेदान्त दर्शन हो। वेदान्त दर्शनको न्याय प्रस्थान हो यो शारीरिक भाष्य। वेदान्त दर्शनको न्याय प्रस्थान हो शारीरिक भाष्य।
यसले निर्णायक भूमिका खेलेको छ यो शारीरिक भाष्य। मुक्तिको लागि शास्त्र कहीँ बाजिएमा त्यसलाई निराकरण गर्नलाई त्यो बाजिएको अंशलाई यथोचित तर्क दिएर, युक्तियुक्त तर्क दिएर, श्रुति अनुसार, युक्ति अनुसार तर्क दिएर हरेक पक्षलाई वैदिकका शास्त्रहरू जे जति छन् जहाँ बाजिएका जस्ता देखिन्छन्, कहीँ कस्तो अर्थ कहीँ कस्तो अर्थ भन्ने यस्तो विरोधाभास पनि आउँछ, विरोधाभास पनि आउँछ। तर यी सबैलाई निराकरण गरेको छ, यी सबैलाई समाधान गरेर ब्रह्मलाई देखाएको छ यो शारीरिक भाष्यले। त्यसकारणले शारीरिक भाष्यको महत्त्व सर्वोपरि छ, जुन प्रथम शङ्कराचार्यले बनाउनु भयो। र यसलाई उहाँका शिष्यहरूले पनि शङ्कराचार्यको आशय अनुसार अर्थ स्पष्ट चारैतिर फैलियोस् भनेर उहाँका अत्यन्त प्रसिद्ध शिष्यहरूले पनि यस बारेमा ग्रन्थहरू बनाउनु भयो। शङ्कराचार्यको मुख्यतः 4 वटा शिष्य हुन्, सुरेश्वराचार्य, पद्मपादाचार्य, त्रोटकाचार्य र हस्तमलाकाचार्य। अब यसमा ज्यादै विद्वत शक्ति भयो र साक्षात् शिष्य 2 जना हुनुहुन्थ्यो, सुरेश्वराचार्य र पद्मपादाचार्य। उहाँहरू अत्यन्तै विद्वान हुनुहुन्थ्यो। सुरेश्वराचार्यको भूमिका त मण्डन मिश्र हो। जो शिष्यको रूपमा आउनुभयो सुरेश्वराचार्य, अनि सुरेश्वराचार्य र पद्मपादाचार्य दुईटाले 2 प्रस्थान खडा गर्नुभयो यही विषयमा, शारीरिक भाष्यको विषयमा। भामती र विवरण यस्तो नाम दिएर सुरेश्वराचार्यको भामती प्रस्थान, पद्मपादाचार्यको विवरण प्रस्थान, यसरी 2 भाग खडा भयो। अब जो प्रथम शङ्कराचार्य हुनुहुन्थ्यो उहाँ त 32 वर्षको उमेरमै उहाँको शरीर ब्रह्मलीन हुनुभएको। उहाँ 8 वर्षमा सन्यास ग्रहण गरेर र गोविन्दपादलाई अन्तिम मुख्य गुरु मानेर उहाँको अनुसार यो अद्वैत ज्ञान प्रचारमै उहाँले बिताउनु भयो। किनभने ज्ञान त अद्वैत यथार्थ, अर्थात् सारा एक ब्रह्म मात्रै हो, नजान्दासम्म अनेक अनेक हो, जानेपछि एउटै हो, त्यो हो ब्रह्म। यस्तो ज्ञानलाई भनिन्छ अद्वैत ज्ञान। आफ्नो गुरु अनुसार बेला बखत भगवानहरूले दर्शन दिएर आशीर्वाद दिए अनुसार र आदेश दिए अनुसार उहाँले आफ्नो 9 वर्षको उमेरदेखि 32 वर्षको उमेरसम्म सारा नेपाल लगायत भारतमा उहाँले भ्रमण गर्नुभयो र ज्ञान प्रचार गर्नुभयो। र उहाँले विभिन्न तीर्थस्थलहरूमा रहेर 125 पुस्तक पुस्तिकाहरू रचना गर्नुभयो। उसमा भाष्यहरू अर्थात् टीकाहरू, सारा वैदिक जो छ धर्म संस्कृति र ग्रन्थहरू छन् तिनीहरूको टीकाहरू बनाइदिनु, जसबाट हिन्दू धर्म अर्थात् वैदिक धर्म सबैलाई सजिलै बुझ्न ज्यादा सजिलो। र त्यसैको प्रभाव नै अहिले वर्तमानमा सबैभन्दा बढी प्रभाव
शङ्कराचार्यकै परेको छ। कुरा हो र वैदिक अनुसार यथार्थ कुरा उहाँले सर्वत्र उपदेशहरू दिएको हुनाले भाष्य टीकाहरू बनाएको हुनाले 13 वर्षदेखि नै यो शङ्कराचार्य परम्परा सुदृढ रूपमा सञ्चालन हुँदै पनि आइरहेको छ। वर्तमानमा पनि उत्तिकै व्याप्त छ र यसको प्रभाव संसारमा चारैतिर परिराखेको छ। यसमा मुख्य ग्रन्थ शारीरिक भाष्य नै छ। त्यसैले यो शारीरिक भाष्यको विषयमा अब उहाँ मूल गुरु त 32 वर्षको आयुमै उहाँ आफ्नो स्वेच्छाले जानुभयो र उहाँका साक्षात शिष्यहरू सुरेश्वराचार्य र पद्मपादाचार्यले क्रमशः भामती र विवरण नामबाट उहाँहरूले स्थापना गर्नुभयो र आफ्ना आफ्ना शिष्य र अत्यन्त अतुलनीय ग्रन्थ बनाउनु हो। यही शारीरिक भाष्यलाई लिएर जसलाई यो सदा सर्वदा विश्वमा रहिरहनेछ। यो भामती जो छ प्रस्थान शारीरिक भाष्य यस्तो भनिएको छ। अज्ञात्म मुनि शिष्य हुनुभएको थियो। उहाँले पनि यसै विषयमा ज्यादा विस्तृत रूपमा बनाउनु भयो। त्यसरी पद्मपादाचार्यले पनि बनाउनु भयो विवरण प्रस्थानको रूपमा। उहाँको प्रकाशात्मा यति साक्षात शिष्य हुनुहुन्थ्यो। उहाँले पनि यस विषयमा व्यापक लेख्नुभयो, वर्णन गर्नुभयो र परिणाम उही दिनुभयो। यसरी जो ग्रन्थ बन्यो, मूल शीर्षक यो ग्रन्थको 4 वटै छ। हरेकमा एउटा प्रथम अध्याय जहाँ समन्वयको विषयमा बताइएको छ, दोस्रो अविरोध अध्याय, तेस्रो साधन, चौथो फल यस विषयमा छ। प्रथममा सारा वेदहरूको तात्पर्य ब्रह्म हो भनेर बताइएको छ भने दोस्रो अध्यायमा जे जति विरोधाभास अर्थहरू देखिन्छ ती सबैलाई निराकरण गरेर ब्रह्मको प्रतिपादन गरिएको छ दोस्रो अध्यायमा। तेस्रोमा साधन छ, साधनमा वैराग्यबाट सुरु गर्ने छ। मूल वैराग्य हो। किन वैराग्य हो भने वास्तवमा शरीर संसार त होइन। ब्रह्मलाई नजानेर नलिनुबाट नरहनुबाट व्यवस्थाबाट मात्रै यो खडा भएको शरीर संसार। जगत जो छ त्यो आफै खडा भएको त होइन। यो त के हो भने जो वास्तव असली स्वरूप ब्रह्म हो, यसलाई बिर्सँदा व्यवस्था गर्दा प्रमादले गर्दा अनि मायाबाट यो चाहिने खडा भएको हो। यो त्यसैले कहिलेसम्म यो टिक्न सक्छ भने ब्रह्मलाई नजान्दासम्म। जब ब्रह्मलाई हामी जान्दछौँ सब यो रहँदैनन्, किन वास्तविक होइनन्। वास्तविक त ब्रह्म हो। त्यसैले पहिला चाहिने यो वैराग्य चाहिने उहाँले देखाउनु भएको छ। यही क्रममा अरू साधनहरू पनि बताउनु भएको छ। भोलि विस्तृत वर्णन हुनेछ। तबसम्मलाई अद्वैत प्रदीपलाई बिदा दिनुहोस्। नमस्कार।